नेताहरूको व्यक्तिगत महत्वाकांक्षा र पार्टीभित्रको सङ्घर्षका कारण नयाँ दल खोल्ने क्रम बढेको छ वर्षौंसम्म नेतृत्वमा रहेका नेताहरूले नै नयाँ नेतृत्वलाई स्वीकार गर्न नसक्दा दलहरू टुक्रिने गरेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका तत्कालीन अध्यक्ष कमल थापा पार्टी महाधिवेशनमा पराजित भएसँगै विक्षिप्त मात्र भएनन् नयाँ पार्टी नै खोल्ने तयारीमा जुटेका छन् वर्षौँ राप्रपालाई एकल नेतृत्वमा चलाएका थापा अध्यक्षमा पराजित भएपछि अहिलेसम्म पार्टी कार्यालय धुम्बराही पनि पुगेका छैनन् थापाले नयाँ अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई स्वीकार गर्न नसक्दा आफै राप्रपा छोड्नुपर्ने अवस्थामा पुगेका हुन् महाधिवेशनमा थापालाई हराउन निर्मल निवासले भूमिका खेलेको विषयमा छानबिन हुनुपर्ने थापा पक्षको माग छ निर्मल निवासले गरेको जुन एउटा हस्तक्षेप छ उसको चाहिँ निर्मल निवासको सचिवालयबाट भएका जुन एउटा एक किसिमको आपत्तिजनक चाहिँ गतिविधि छ त्यो गतिविधिले चाहिँ पार्टीले बोकेको एउटा चाहिँ विचार आस्था भावनामाथि ठेस पुर्याएको छ त्यो स्वीकार गर्न नसक्ने स्थिति छैन त्यो विषयमा पार्टीले गम्भीरतापूर्वक चाहिँ छानबिन गर्नुपर्छ छा। त्यसको निचोडमा पुग्नुपर्छ भन्ने कुरा हो यसले निर्मल निवासलाई पनि फाइदा पुग्छ यसले हामीले बोकेको विचार र आस्थालाई पनि अगाडि बढाउनको लागि मद्दत पुग्छ उता मधेस केन्द्रित लोकतान्त्रिक समाजवादी पार्टीका नेता वृकेश चन्द्रलालले पनि लोसपामा विद्रोह गरेर पुरानै पार्टी तराई मधेस लोकतान्त्रिक पार्टीको नेतृत्व गर्ने तयारी गरेका छन् अहिलेका मधेस केन्द्रित पार्टीहरूले मधेसका मुद्दा र अधिकार स्थापित भन्दा पनि व्यक्तिगत लाभहानीमा बढी केन्द्रित भएको उनको आरोप छ एकीकरणबाट मधेसको एजेन्डा नै बिर्सियो भने त्यस्तो एकीकरणको कुनै अर्थ चाहे छाने तेकार मधेश को एजेंडा जो नेपाल को निमित्त एवं बहुत ठूलो रिहास में नहीं पहलो चाहे आंदोलन हो जिस का सब जनता का बीच में सनता समावेशिता सहभागिता और स्वशासन को उठाएक संबोधन करा का निमित्त त राजनीतिक शक्ति चाहिए नी सत्ता गठबन्धन दलभित्रैको राष्ट्रिय जनमोर्चा नेतृत्वको विषयलाई लिएर दुई पटक विभाजित भइसकेको छ नेकपा हुँदा र विभाजित हुँदा पनि कतै नलागेका वामदेव गौतम एमाले र माओवादी केन्द्र गठन भइसक्दा पनि एकता संयोजनको अभियान भन्दै नयाँ पार्टी खोल्ने तर्खरमा छन् एमालेकै चुनाव चिन्हमा नवलपरासीबाट विजयी सांसद हृदेश त्रिपाठीले नयाँ पार्टी खोलिसकेका छन् स्वार्थ मिल्दासम्म एउटै पार्टीमा सहकार्य गर्ने र नेतृत्व पराजित हुँदा लाभहानीमा कुरा नमिल्दा नयाँ पार्टी खोल्ने परिपाटीले सङ्ख्या थप्ने काम त गर्ला तर परिणाम दिनेमा आशंका छ कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ जनकपुर सहकर्मी अनिल मिश्र र अञ्जना लामिसा काठमाडौँ